नमस्कार। नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम आशीर्वादमा यहाँलाई स्वागत छ। अग्रजहरू हाम्रा जीवित सम्पदा हुन्, साथै संस्कृति र सभ्यताका अध्येता पनि हुन् र गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने जागरणको गीतहरूसँगै अहिले संस्कृति र भाषा सभ्यताको समक्षमा लागिरहनुभएका एक अग्रज व्यक्तित्व आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ रामकृष्ण दुवाल। हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ। हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। रामकृष्ण दुवाल नेपाली लोकगीत सङ्गीत र संस्कृतिका साधक एवं अध्येता हुनुहुन्छ। तत्कालीन पञ्चायती शासन व्यवस्था विरुद्धको अभियानमा उहाँले गाउनुभएको गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ बोलको गीत त्यो परिवेशमा निकै सशक्त एवं लोकप्रिय बन्यो, जसबाट उहाँलाई वरिष्ठ जनगायकको पहिचान मिलेको छ। रामकृष्ण दुवाल सङ्गीतकार, वाद्यवादक, बाल गीतकार एवं नेवारी प्राचीन शास्त्रीय लोक सङ्गीत अन्वेषक तथा अनुसन्धानकर्ता पनि हुनुहुन्छ। किर्तिपुर पाँगा निवासी रामकृष्ण दुवाल अहिले पनि विशेष गरी नेवारी भाषा, लिपि तथा मौलिक संस्कृति सम्वर्धनको कार्यमा सक्रिय भएर लागिरहनु भएको छ। बिहान म सबेरै उठ्छु, यो जाडो महिनामा भएर अलिक ढिलो उठ्ने गरेको छु। अनि अब दिनचर्यामा त्यही मुखसुख धोइसकेपछि चिया नास्ता गरेर अनि म कहिले लेख्ने काममा म व्यस्त हुन्छु, कहिले यो सङ्गीतकै पुराना सङ्गीतहरू र अलि नयाँ सङ्गीतहरूको विषयमा यसरी यो कसरी गर्दा हुन्छ भनेर त्यो सङ्गीत सम्बन्धी घोरिएर बस्छु। कुनै पनि अब शब्दहरू साहित्यका काव्यका कुराहरूलाई चाहिने रचनात्मक अभिव्यक्ति दिने प्रयासमा अनि म त्यही यो सङ्गीतमा यस्तो भनेर एउटा अभिव्यक्तिहरू दिने गर्दछु। रामकृष्ण दुवालको जन्म विक्रम सम्वत 2006 असार 13 गते किर्तिपुर पाङ्गामा भएको हो। महेन्द्र रत्न क्याम्पसबाट उच्च शिक्षा पुरा गर्नुभएका दुवालले भारतको पटना सङ्गीत महाविद्यालयबाट स्नातक गर्नुभएको छ। स्थानीय मौलिक संस्कृति तथा साङ्गीतिक माहौलमा हुर्किएको हुँदा सानैदेखि गीत सङ्गीतप्रतिको रुचि एवं संलग्नता रहेको उहाँ बताउनुहुन्छ। त्यो बेला समाज परिवर्तन तथा जागरणका लागि गीत सङ्गीत प्रभावकारी र सशक्त माध्यम थियो, जुन तत्कालीन शासन व्यवस्थामा क्रान्ति नै मानिन्थ्यो। मेरो यो जन्मथल हो, पहिलादेखि नै सङ्गीतमय नै थियो, प्राचीन सङ्गीतमय नै थियो र बिहानै त्यति बेला त बिहानै सखारै नै भनौँ, 2-3 बजेदेखि नै हाम्रो यहाँ डाफा सङ्गीतहरूको चाहिने एउटा गाउने गरिन्थ्यो। अनि माघमा चाहिने माघ को गीतहरू, यी शिव भजनहरू गाउने गरिन्थ्यो। अनि त्यसैको सुन्दा सुन्दै नै अनि आफू पनि सँगसँगै लागियो, अनि त्यहीँबाट चाहिने श्रोती परम्पराबाट पहिलोचोटि सिकियो। 2030 सालतिरको कुरा हो। हामी चाहिने म त्यति बेला कलेज पढ्दै थिएँ, अनि मेरो एकजना यही गीतको लेखकसँग मेरो भेट भयो। अनि त्यो भेट भइसकेपछि त्यो उहाँले चाहिँ एउटा स्कुलमा स्वागत गीतको लागि राख्नु लेख्नु भएको रहेछ त्यो, अनि त्यो स्वागत गीत सुनाउने काममा, अनि त्यो गीत त सबैले मन परायो, त्यति बेला नै मन परायो। अनि त्यो गीत हामी कहाँ आइपुग्यो, हामीले पनि सुन्यौँ, धेरै राम्रो लाग्यो। यसको भाषा शैली रस राग सबै कुरो मन लागेपछि ओहो यो गीत त हामीले
स्कूल को किन स्वागत गीत में मात्र प्रयोग करने यो गीतलाई त अब जनमानसमै पनि यसलाई फैलाउनु पर्छ भन्ने हाम्रो सोचाइ रह्यो र अनि ठाउँ ठाउँमा गएर विद्यालय विद्यालय स्कूल स्कूलमा गएर हामीले गीत सुनाउन थालेपछि नानीहरूले पनि एकचोटि सुनेपछि सम्झिने रहेछ उनीहरूले गाउन सक्ने भयो गीत सङ्गीत पनि एकदम सरल थियो शब्दहरू पनि त्यति सम्झन चाहिँ अप्ठ्यारो थिएन अनि त्यसैबाट नै यो गीत चाहिँ नि यसरी विद्यालय विद्यालयमा गइयो र अनि पछि अरू अरू कार्यक्रममा पनि यो गीतले आफ्नो किसिमको स्थान पाउँदै गए जुन जुन स्कुलमा त्यस्तो गीत सुना ए फलना त यस्तो पो रहेछ उसले त बच्चाहरूलाई यस्तो खालको पो सुनाउँदो रहेछ यस्तो खालको पो दिँदो रहेछ शिक्षा दिँदो रहेछ गीतको माध्यमबाट अन्य माध्यमबाट दिँदो रहेछ भन्ने कुरा थियो तर हामीले राजनीति भनेर लागेको पनि छैन यो सङ्गीत यात्रामा जाँदा हामीहरूले गाउँ गाउँमा गएपछि एकातिर पञ्चायती सरकारका पुलिसहरू पछाडि आउँथे अनि हामी अघिअघि पर्थ्यौँ अनि गयो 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 उनीहरू अलि पर भइसकेपछि ए आधा घन्टा गीत सुनाउन भ्याउँछ भनेपछि अनि हामीले गोठमा हुन्छ कि कहाँ कहाँ हुन्छ त्यसरी अनि गीत सुनाउँदै गऱ्यो उनीहरू आइपुग्ने बेलामा हामी त्यहाँबाट गीत सीत सुनाएर फेरि अर्को गाउँतिर गइहाल्ने अनि त्यहाँबाट खाने यताउति भन्ने कुरा त गाउँलेहरूले माया गरेर हामीलाई मकै भटास गुन्द्रुहरू के पोको सोको दिनुहुन्थ्यो अनि त्यही खाँदै खोलाको पानी पिउँदै अन्जुली अन्जुली पानी पियो गयो यसरी अप्ठ्याराहरू अनि सुत्ने बेलामा पनि अब कहिले एक घन्टा हुन्थ्यो कहिले अब आधा घन्टा पनि सुत्न पाइँदैन थियो तर हाम्रो चाहिने अभियानहरू यसरी गीत सुनाउने जनताका गीत सुनाउने अभियानहरू यसरी चलेको थियो त्यसलाई अप्ठ्यारो पनि भन्नु भएन अब दुःख पनि भन्नु भएन तर हामीसँग भएको जुन एउटा जनताको जनतालाई सुख ल्याउनु पर्छ भन्ने जागरणले नै हामीलाई त्यो उर्वरा दिइरहेको थियो त्यसरी नै गरियो यसलाई दुःख भनौँ कि सुख भनौँ त्यति नै हो जनपक्षीय गायन सङ्गीतसँगै नेवारी प्राचीन शास्त्रीय लोक सङ्गीतको अध्ययन अन्वेषण र संरक्षणमा समेत उहाँ क्रियाशील हुनुहुन्छ झले चुने मते यो मै हिसी कुटु होई यो मै हिसी कुटु होई दलु मत चाकी बरु हिसी जला खै यो मै हिसी जला खै जकायो माछला सजा सदाई पुतला मिखा जकायो माछला सजा सदाई पुतला सजा को साथे सानी से मनज को छुमिया थे छुकी साला जिला अते अते काला छुकी साला जिला अते अते काला चले चुने मते यो मैं चले चुने मते यो मैं हिसी कुटु वही यो मैं मौलिक संस्कृति हाम्रा सभ्यता हुन् जसले व्यक्ति परिवार र समाज सुन्दर ढाँचामा बाँधेर राखेको हुन्छ तर पछिल्लो समय पश्चिमा शिक्षाको प्रभावसँगै हाम्रा सभ्यताहरू विखण्डन हुँदै गएको उहाँको भनाइ छ म सधैँभरि त्यहीँकै परिवेशमा बसेर त्यहीँकै जनताहरूलाई गीत सिकाएर त्यहीँकै बिचको चाहिँ एउटा पहिचान बनाउनु पर्छ र आफ्नो पहिचान पनि छोड्नु पर्छ भनेर हामीहरू भाषा अभियानमा लाग्यौँ भाषा अभियानमा लाग्दाखेरि अनि मैले त्यो अनुवाद गर्ने कुरा पनि सिक्यौँ र त्यहाँ यहाँको चाहिने हाम्रो प्राचीन परम्पराकाहरू पनि हामीले लिएर गयौँ यहाँका ढाबाका गुरुहरूसँग सोधेर लगिसकेपछि अहिले भन्ने हो भने त्यसको उपलब्धि भन्ने के हो त भनेपछि अहिले हाम्रो नेपालमा
त्यो खालको चाहिँ जुन एउटा प्रमाणपत्र लिन हामी हाम्रो नेपालमा धेरै गाह्रो छ तर अहिले सिक्किममा गयो भने तपाईलाई पीएचडी डिग्रीको त्यहाँ दिने व्यवस्था भइसकेको छ। अब मैले नेवारको संस्कार संस्कृति सामाजिक व्यवहार यी सबै कुरालाई एकतिर राख्यो भने यो नेवारोलोजी बन्छ होइन। अब मिथिलाका तिनीहरूको चाहिने त्यो यादव स्यादव सबै कुराहरूको राख्दा उनीहरूको मिथिला लोजी बन्लान्, अब गुरुङहरूको गुरुङ लोजी बन्ला, थारूहरूको थारू लोजी बन्ला, त्यसलाई चाहिने अब सरकारले शिक्षामा राखेर नैतिक शिक्षामा राखेर सांस्कृतिक शिक्षामा राखेर अगाडि बढाइयो भनेदेखि हाम्रो नेपाल उठ्न गाह्रो पनि छैन, विश्वलाई देखाउन गाह्रो पनि छैन। अब त्यस्तो कुराहरूमा चाहिने अलि मलाई यो आउँछ कि भन्ने चाहिँ म अलि आशावादी भएर यसैमा म अहिले गर्व गरिरहेको छु। नेपाल भाषा अर्थात् नेवारी भाषा लिपिमा उहाँका लेखहरू प्रकाशित छन्। पछिल्लो समय उहाँ आफ्नै कृति सङ्ग्रह प्रकाशनको तयारी पनि गर्दै हुनुहुन्छ। जनगायक र संस्कृति संरक्षणको क्षेत्रमा रामकृष्ण दुवालको योगदानको कदर गर्दै गोर्खा दक्षिण बाहु वरिष्ठ जनगायक सम्मान लगायत दर्जनौँ सम्मान ग्रहण गरिसक्नु भएको छ। गीत सङ्गीत मात्रै नभई शिक्षा र समाजसेवाको क्षेत्रमा पनि उहाँको योगदान र आफ्नै पहिचान छ। रामकृष्ण दुवाल दाई मेरो स्कुलको टिचर पनि हो, प्राइमरी स्कुल टिचर सङ्गीतको। सानै उमेरदेखि अब उहाँकै अब सङ्गीत क्षेत्रमा हुर्केको हुनु हुन त मेरो ब्याकग्राउन्ड त म्युजिक भएन, मेरो अन्वेषणतिर परि पर्छ। र पछिल्लो समयमा उहाँसँग चाहिँ धेरै चाहिँ अन्वेषण कार्यमा सङ्गीत कल्चर र चाहिँ यो ट्रेडिसनल हेरिटेज इन्टेन्जिबल कल्चरल हेरिटेजको विषयमा चाहिँ उहाँसँग चाहिँ एकदम गहिरो तरिकाले नै अन्वेषण गर्ने मौका पाएँ। अनि उहाँ चाहिँ प्राज्ञ भएकै बेलामा पनि विशेष गरी डाफा सङ्गीत यो भनौँ मल्लिकालीन लिच्छवीकालीन सङ्गीतको विषयमा चाहिँ उहाँ आफै पनि गायक र यो विषयमा चाहिँ गहिरो अध्ययन गर्ने सँगै उहाँकै अब छत्र छायामा काम गर्ने र उहाँबाट चाहिँ म इन्सपायर भएको कुरा भनौँ न, चुप लाएर बस्नु हुँदैन, नतिजा आओस् कि नहोस् गरिराख्नुपर्छ, अरू ठाउँमा खोज्नु पर्दैन, आफ्नै टोलमा आफ्नै छिमेकमा छ, हाम्रै समुदायमा हाम्रै संस्कृतिमा छ र यो संस्कृतिलाई चाहिँ हामीले चाहिँ विश्वव्यापीकरण गर्नुपर्छ भन्ने उहाँको धारणा हो। अहिले एउटा ग्लोकल शब्द छ नि, लोकल सिप ज्ञानलाई ग्लोबलाइज कसरी गर्ने भन्ने उहाँको चाहिँ कन्सेप्टै पहिलादेखि थियो। र उहाँले चाहिँ मलाई चाहिँ एकपटक भन्नुभएको थियो, मेरो बुवासँग चाहिँ सम्बन्धित कुरा यो डाफासँग, मेरो बुवा आफै पनि चाहिँ डाफाको गुरु हुनुहुन्छ, यो यो दक्षिण भेगमै उहाँ अलिक पपुलर पनि हो, उहाँ अहिले हालसाल बित्नुभयो। र उहाँबाट उहाँसँग चाहिँ रामकृष्ण दाईले चाहिँ अन्तरबाट लिनुभएको रहेछ कि उहाँबाट सिकेको जुन ट्रेडिसनल नलेज भनौँ न, इन ट्रेडिसनल नलेजलाई उहाँले यति सरलीकरण गर्नुभयो कि सङ्गीतमा, त्यही कुरा अन्तर्राष्ट्रिय क्षेत्रमा भनौँ न सिक्किममा समेत उहाँले चाहिँ त्यो प्रस्तुति गर्नुभयो, यति राम्रो चाहिँ प्रस्तुति गर्नुभयो, उहाँको एउटा खुबी हो कि जस्तै हामी चाहिँ परम्परागत कुराहरूलाई सरलीकरण गर्न सकिरहेको हुँदैन र उहाँले चाहिँ यति राम्रोसँग शब्द चयन बनाएर चाहिँ यसलाई चाहिँ अब भाषागत भनौँ नेपाली भाषामा हुन्छ कि अङ्ग्रेजीमा हुन्छ नेपालीमा होइन त्यो विभिन्न भाषामा चाहिँ उहाँले चाहिँ गर्न सक्ने र उहाँको एउटा चाहिँ एकदम पपुलर गीत गाउँ गाउँबाट उठ भने चाहिँ धेरै भाषामा ट्रान्सलेट भइसकेको छ। रामकृष्ण दुवाल मेरो चाहिँ परम मित्र हुन्, उनलाई मैले चाहिँ बाल्यकालदेखि नै देखेको र हामी अलमोस्ट सँगैसँगै पढेका पनि हुँ र चाहिँ नि उहाँको सङ्गीत सम्बन्ध मैले पहिलेदेखि नै थाहा त थियो तर उहाँले कसरी गाउनुहुन्छ भन्ने कुरा मलाई यकिन थिएन किनभने अनि एकचोटि मेरो विचारमा 30-31 सालमा यहाँ कार्यक्रम हुँदाखेरि गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठेर उठ्यो भन्ने गीत जुन उहाँले गाउनु भइसकेपछि म यति इम्प्रेस भएँ कि हाम्रो गाउँमा पनि यस्तो गीत गाउने गायककार हुन्छन् भन्ने कुरा मैले गर्व गरेँ। त्यो दिन जुन गर्व गरेँ त्यसको साथसाथै त्यसपछि मैले उहाँलाई धेरै समयसम्म फलो गर्दै गएँ। उहाँ आफै कविता पनि लेख्नुहुन्छ, आफै सङ्गीत पनि राख्नुहुन्छ, आफै गाउनु पनि हुन्छ, आफै लय पनि राख्नुहुन्छ र अहिले रिसेन्टली मैले उहाँकोमा एउटा के पाएँ भने उहाँ एउटा भाषामा नेपाली भाषाबाट यो अङ्ग्रेजी के अरे नेवारी भाषामा रूपान्तरण गर्नु पनि एकदमै पर्फेक्टली गर्ने भन्ने व्यक्तित्व मैले पाएको छु। हाम्रो भाषाले अर्को कन्ट्रीमा यात्रा गर्ने क्रसिङ द बााउन्ड्रिज यो बााउन्ड्री क्रस गर्ने एउटा मौका पायो
भने यो न यो यो मात्र भने भर्खर कुरा गर्दाखेरि उहाँले एचएसमा पनि जानुभएको थियो, एचएसमा पनि त्यहाँ पनि उहाँले त्यो त्यो प्रोग्राममा के अरे नेवारी भाषा नै प्रस्तुत गर्नुभयो भने मतलब एकजना व्यक्तित्वले एकजना व्यक्तिले कसरी भाषालाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन मद्दत गर्छ भन्ने कुरा एउटा ज्वलन्त उदाहरण भने रामकृष्ण हुनुहुन्छ। पाङ्गामा पहिला रामकृष्ण दाईहरू चाहिँ नेपाल सम्वत चाहिँ मनाउँदै गर्दा चाहिँ एकदमै दमन हुने, एकदमै त्यो हाम्रो चाहिँ नेपाल सम्वत मनाउनु हुँदैन भन्ने चाहिँ जुन पहिलाको त्यो होइन राणा शासनको का पालामा छ उहाँहरू चाहिँ एकदमै लुकी लुकी पनि चारजना पाँचजना भए पनि नेपाल सम्वत मनाउने चाहिँ उहाँहरू गर्नुहुन्छ। हामी पछि पछि चाहिँ पुलिस आयो कि के भयो भन्ने चाहिँ उहाँहरूको रक्षाको लागि हामी बच्चै भए पनि जान्थ्यौँ। त्यो बेलादेखि उहाँहरूको पछि पछि हामी आएका भयौँ अनि त्यसमा पनि गीत सङ्गीतमा पनि हामी चाहिँ महिलाहरूलाई चाहिँ गीत सङ्गीत चाहिँ त्यो सिकाउने उसमा चाहिँ दाइ हामीलाई यस्तो चाहियो भन्दा चाहिँ ल ल आउनु न भन्नुहुन्छ। झी गोख नेपाल सम्वत भन्ने चाहिँ गीत पनि उहाँले नै सिकाउनुहुन्छ अनि हामी मञ्चमा चाहिँ उहाँकै उसमा चाहिँ हामी गाउने गर्छौँ भन्दा चाहिँ अब रामकृष्ण दाईको कुरा गर्दा त हामी साध्य नै छैनौँ, तर हामीलाई चाहिँ अवार गर्नेमा पनि उहाँले चाहिँ एकदमै राम्रै गर्नु भइराखेको छ र पछि पनि गर्नुहुन्छ। तर चाहिँ यस्ता त्यो एकदमै राम्रो प्रतिभा भएको चाहिँ भोलि चाहिँ हामीले चाहिँ अलि सिकाएर जानुपर्छ जस्तो लाग्छ र उहाँको मात्रै नभए चाहिँ भोलिको पुस्तालाई पनि उहाँले चाहिँ सिकाउनु त सिकाइराख्नु भएछ। यो गाउँ गाउँबाट उठ्ने यो चाहिँ विभिन्न खालको जागरण गीतहरू, जो अवेरनेसका गीतहरू, बाल गीतहरू, अहिले उहाँको चाहिँ साहित्य सङ्गीत धेरै कुराबाट हामी पनि बच्चैदेखि प्रभावित थियौँ। उहाँको सङ्गीत, उहाँको वाद्यवादन, उहाँको स्वर, विशेष गरी विभिन्न ढङ्गले चाहिँ हामी चाहिँ सुन्दाखेरि अब हामी चाहिँ हामी मात्र होइन, अब खास गरी पाङ्गा त आफ्नै ठाउँमा छ, किर्तिपुर आफ्नै ठाउँमा छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि उहाँलाई चाहिँ जुन खालको एउटा ख्याति प्राप्त गर्नुभएको छ यो हाम्रो पाङ्गाको पनि एउटा गौरवको रूपमा लिएको छु। अग्रजहरू हाम्रा जीवित इतिहास हुन्। उहाँहरूमा निहित ज्ञान, सिप र संस्कृति पुस्तान्तरण हुन सके मात्रै हाम्रा सम्पदाहरू जीवित रहन्छन्। साथै जीवनको ऊर्जावान समय समाज राष्ट्रको उन्नतिमा समर्पित ज्येष्ठ नागरिकहरूको उत्तरार्ध समय सहज बनाउन प्रेरित गर्नु सबैको साझा दायित्व हो। ज्येष्ठ नागरिक भनेको हाम्रो देशको एउटा चाहिँ उहाँले खेलेको भूमिका, उहाँले निभाएको जुन योगदान छ यसकै उहाँहरूकै योगदानको आधारमा हामी यहाँसम्म पुगेका छौँ। उहाँको योगदानले अत्यन्तै राज्यले हामी सबैले एउटा चाहिँ भूमिकाको रूपमा उहाँले खेलेको भूमिकालाई सम्मान गर्नुपर्छ। राज्यले उहाँहरूको चाहिँ जुन खास गरी ज्येष्ठ नागरिकहरूलाई जसरी चाहिँ देशमा चाहिँ अब वृद्ध ज्येष्ठ नागरिक वृद्ध भत्ताको रूपमा विभिन्न चाहिँ सम्मान गरेको छ, तर उहाँहरू भनेको चाहिँ राष्ट्रको विभूषणको रूपमा हामी चाहिँ लिनुपर्छ। किन भन्दाखेरि अब चाहिँ देशको लागि चाहिँ विभिन्न कालखण्डमा सामान्य ज्येष्ठ नागरिकभन्दा विशिष्ट ज्येष्ठ नागरिक रूपमा उहाँको जुन भूमिका छ त्यसलाई चाहिँ अलिकति सम्मानित ढङ्गले चाहिँ राज्यले हेर्नुपर्छ, गर्नुपर्छ भन्ने मलाई लाग्छ। आमा बाहरूले जन्माएर त हामी चाहिँ भयौँ नि होइन, आमा बुबा नभए त हामी त हुँदैन। उहाँहरूले जसरी हामीले बच्चैदेखि अहिलेसम्म चाहिँ त्यो गरेर ल्याउनु भएछ, अझ पनि मेरो भ्यूमा चाहिँ के भन्दा चाहिँ घरको मान्छेले एक नम्बरमा उहाँहरूलाई चाहिँ प्राथमिकता दिएर हेर्नै पर्छ, गर्नै पर्छ। तर चाहिँ भने दिउँसो चाहिँ यदि चाहिँ ऊ चाहिँ छ भने त्यो क्लास सेन्टर चाहिँ दिवा सेवा त्यो राखे पनि नराम्रो चाहिँ होइन, राम्रै हो। तर चाहिँ चलाउने मान्छेको व्यवहार चाहिँ कस्तो भन्ने हुन्छ के, तर चलाउनु उसमा जुन भन्नुभयो वडा र नगरपालिकाले नै त्यस प्रत्येक वडामा चाहिँ यस्तै हो, वार्षिक चाहिँ बजेट चाहिँ यसरी हुन्छ, तपाईँहरूले यो गर्नु भन्दा चाहिँ हुन्छ। प्रायः जस्तो गुरुहरू भनेको चाहिँ पुरा चाहिँ एजेन्ट नै भनौँ न, ज्येष्ठ नागरिकहरू नै हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, कतिजना बिते सक्नुभएको छ, कति कुराहरू हामीले चाहिँ ग्रहण गर्न सकेनौँ। र हामी चाहिँ अब गुरुबाहरू गुरुआमाहरूलाई भेट्न जाँदाखेरि उहाँहरूको दयनीय अवस्था छ र हामीले चाहिँ यो चाहिँ अलिकति पोलिसी लेभलमै जानुपर्छ। ज्येष्ठ नागरिकमा जस्तो सिप भएकाहरू जस्तै अब भोलिन्टियर काम मात्रै हुने कि, जस्तै दाफा गाउने भनेको ट्रेडिसनल्ली बजाइन्छ, जात्रा पर्वहरूमा गाइन्छ, म्याक्सिमम् खर्च हुने गर्छ। तर उहाँहरूले चाहिँ सिकाएपछि उहाँहरूले दक्षिणा के त केही पनि छैन है। र यहाँ अलिकति सरकारबाट पाउने भनेको आर्थिक हुन्छ, तर चाहिँ आफू उहाँको लागि चाहिँ चाहिने चाहिँ हेल्थ सेक्टरको कुराहरू हुनसक्छ, गुरुहरूलाई चाहिँ चाहिने चाहिँ हेल्थ सेक्टरको कुराहरू हुनसक्छ, अर्को चाहिँ केयरहरू, नर्सिङ केयरहरू हुनसक्छ, त्यही किसिमको केही पनि व्यवस्थाहरू छैन। ज्येष्ठ नागरिक
भन्ने बित्तिकै आफ्नो चाहिँ घर परिवारले सम्हाल्ने अथवा उसले हेरचाह गर्ने भन्ने कुराहरू अहिलेको कन्टेक्स्टमा ग्लोबलाइज कन्टेक्स्ट भइसक्यो. ग्लोबल कन्टेक्स्ट भएको बेला घरमा छोराछोरीहरू हुन्नन्, बुहारी हुनुहुन्न, हुँदैन. अब यो जेन्डर डिस्क्रिमिनेसनको कुरा अहिले यत्रो वर्ष आइसकेपछि अब हरेक चाहिँ महिलाहरू पनि आफ्नो आफ्नो अफिसमा काम गर्ने भइसकेपछि काम गर्ने मान्छे काम कसैको फुर्सद छैन, होइन. घरमा चाहिँ बुढाआमा मात्रै बसिरहेका हुन्छन्, होइन. अब तिनीहरूको तिनीहरूलाई राम्रो गर्नको लागि, तिनीहरूलाई सुविधा दिनको लागि राज्यबाट उहाँहरूलाई चाहिँ अहिले चाहिँ केही गर्नुपर्ने जस्तो मलाई देखिन्छ कि. यो अहिले जुन 4,000 रुपियाँ पर मन्थ दिइरहेछ, हुनसक्छ भने त्यो राज्यले चाहिँ यसलाई पनि बढाएर कमसेकम उहाँहरू अहिले कन्टेक्स्टमा चाहिँ उहाँहरू पनि ए त्यो केही पैसा पाइसकेपछि त्यसबाट केही निर्वाह गर्ने एउटा बाटो बन्यो भनेदेखि राम्रो हुन्छ भन्ने कुरा मलाई लागेको छ. आरोह अवरोहसँगै जीवनको 74 वसन्त पार गरिसक्नुभएका रामकृष्ण दुवाल सुन्दर जीवनका लागि सत्कर्म जरुरी रहेको बताउनुहुन्छ. सकारात्मक सोचसँगैको सत्कर्म जसले जीवनको सार्थकता झल्काउँछ. मैले सधैँभरि भन्ने गर्छु, हामी हरेक बेला सकारात्मक सोचमै हुनुपर्छ. हाम्रो जीवनमा सकारात्मक सोच भएन भनेदेखि बाँच्नुको पनि अर्थ छैन, र उसले बाँचिराख्दा पनि उसलाई त्यो कुराले सन्तोष पनि दिँदैन. त्यही त सकारात्मक सोच भनेकै एउटा ठुलो कुरा हो. अनि त्यसमा भित्र दुईवटा कुरा त पक्कै पनि हुन्छ, एउटा चाहिने नैतिक चरित्र होइन, एउटा चाहिने हाम्रो सांस्कृतिक आचरण. मैले सांस्कृतिक आचरण भनेको र नैतिक चरित्र भन्ने अलि बेग्ला बेग्लै भए पनि, नैतिक चरित्र भनेको हामीले व्यतीत गर्नुपर्ने चरित्रलाई चाहिँ राम्रोसँग चरित्रलाई व्यतीत गर्न सकिएन भनेदेखि उसको सांस्कृतिक आचरणमा पनि आँचै आउँछ. कार्यक्रम आशीर्वादमा आज हामीसँग हुनुहुन्थ्यो जनगायक एवं सङ्गीतकार साथै भाषा संस्कृति र सभ्यताका अध्येता रामकृष्ण दुवाल. उहाँबारेको यो प्रस्तुतसँगै आजको लागि आशीर्वादको समय सकिएको छ. अर्को साता फेरि यस्तै विषयवस्तु लिएर उपस्थित हुनेछौँ. तबसम्मका लागि सम्पूर्ण आशीर्वाद टिम बिदा हुन्छौँ. नमस्कार.